मानव अधिकार परिषदमा हाम्रो सहभागिता यसपाली असाध्यै महत्त्वपूर्ण छ किनभने हामी काउन्सिलको परिषदको सदस्य चाहिँ हाम्रो टुङ्गिँदैछ जस्तो लाग्छ मलाई 2023मा होइन हाम्रो टुङ्गिँदैछ अनि हाम्रो प्रेजेन्स र हामीले गरेको यो क्षेत्रमा गरेको प्रगतिहरू दर्शाउनु पर्ने केही राम्रा अभ्यासहरू दर्शाउनु पर्ने काम असाध्यै महत्त्वपूर्ण छ हामीले राम्रो तयारी गरेका छौँ हामी अहिले सेवा म्यामले भनिसक्नु भएको छ त्यहाँका यो काउन्सिलको बैठक मा छेउछाउमा हुने अन्य बैठकहरूमा पनि हाम्रो तयारी छ तर त्यो सँगसँगै विशेष गरिकन मानव अधिकारमा नेपालले नेपाललाई राम्रै मानिन्छ संसारमा राम्रो देश प्रगति गरेको देशहरूभित्रै पर्छौँ हामी र त्यो प्रगति हामीले गरेकोलाई अझै राम्रोसँग हामीले विश्व सामु चिनाउनुपर्छ देखाउनुपर्छ त्यसका लागि चाहिँ हामी हाम्रो प्रेजेन्स जरुरी छ र हामी गएर केही राम्रा अभ्यासहरू पनि दर्शाउँछौँ महिला सहभागिताका कुराहरू होलान् होइन अब यौनिक अल्पसङ्ख्यकका कुराहरू यस्ता कुराहरू चाहिँ संसारमा अलिक उदाहरण नै भएर जान्छ कतिपय अवस्थामा हाम्रा मानव अधिकारका कतिपय कुराहरू चाहिँ हामीले संविधानमै फन्डामेन्टल राइट्स बनाएर लिएर गएका छौँ यस्ता कुराहरू अब त्यस त्यो सम्बन्धी कानुनहरू बनेका कुराहरू थुप्रै कुराहरू छन् जसलाई हामीले सोकेस गर्न सक्छौँ त्यो भएर यो हामीले गरेका राम्रा अभ्यासहरू त्यहाँ देखाउँछौँ त्यसै गरिकन हामीले काम गर्दै गरेका विषयहरूमा हामी कहाँ छौँ किनभने हाम्रो प्रतिबद्धता के थियो र हामी अहिले कहाँ छौँ भनेर पनि हामीले विश्वासमा दर्शाउनुपर्छ त्यस त्यो त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ र हामी त्यहाँ जान्छौँ अघि सेवा म्यामले भनिसक्नु भएको छ त्यो बिचमा अरू थुप्रै यो अवसर चाहिँ कस्तो पनि हुँदो रहेछ भने कति द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सम्बन्धहरू सुदृढ गर्ने किनभने उताबाट पनि उच्च स्तरीय प्रतिनिधिमण्डल आएको हुन्छ त्यो भएर सुदृढ गर्ने मौका पनि हुँदो रहेछ कि चिनजान गर्ने अनि त्यसपछि आफ्नो चाहिँ यो सम्बन्धलाई सुदृढ बनाउने खालको मौका पनि हुँदो रहेछ त्यो भएर त्यसको त्यो मौकाको पनि भरपूर उपयोग गर्छौँ हामीले त्यो चाहिँ जिनेभाको कुरा गरेँ मैले एलडिसी 5 अलिकति पर नै छ अहिलेसम्म प्रधानमन्त्रीज्यूको लिडरसिपमा जाने भन्ने नेतृत्वमा जाने भन्ने कुरा यहाँहरूले थाहा पाइराख्नु भएको छ जे भए पनि हामी नेपालको त्यहाँ त्यो एलडिसी 5 पनि हाम्रो सहभागिता राम्रो हुनेछ त्यो पनि हाम्रो लागि असाध्यै महत्त्वपूर्ण छ किनभने दुईवटा कुराले एउटा एलडिसी 5 हामी चेयर हुन्छौँ त्यो चेयर हुनु आफैमा पनि एउटा जिम्मेवारी पनि हो एउटा चाहिँ रिकग्निसन पनि हो कि हामीले नेपालको होइन त्यो भएर त्यो महत्त्वपूर्ण छ एउटा हाम्रो उपस्थिति र हामीले देखाउने हाम्रो प्रगतिका कुरा र अर्को भनेको हामी एलडिसीबाट ग्रेजुएट हुँदैछौँ भनेपछि अरू ग्रेजुएट हुने कन्ट्रीहरू सँगसँगै हामी पनि छौँ भनेपछि त्यसमा अब ग्रेजुएसन हुँदाखेरिका रणनीतिहरू कसरी बनाउने कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि फेरि द्विपक्षीय र बहुपक्षीय चाहिँ कुराहरू हुन सक्छन् त्यो भएर चाहिँ यो दुइटै महत्त्वपूर्ण इभेन्टहरू छ र यसमा हाम्रो तयारी राम्रो गरेका छौँ